नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केट नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। अनि आजको यो भिडियोमा पनि हामीले सदाका दिनहरूमा जस्तै आजको दिनभरिको बजारको अवस्था अनि त्यसैगरी आगामी दिनमा शेयर बजारको यात्राको बारेमा चाहिँ चर्चा गर्नेछौँ। पछिल्लो केही दिन यता हामीले नेपालको शेयर बजारलाई साइडवेजमा गएको देखेका छौँ। लगभग एउटै रेन्जमा मार्केट चलिरहेको छ, न धेरै अङ्कको गिरावट हुन सकिरहेको छ, न धेरै अङ्कको चाहिँ वृद्धि भएर चाहिँ क्लोज लिन सकिरहेको छ। सुरुवाती समयमा मार्केट बढे तापनि अन्तिममा रेड हुने अनि सुरुमा मार्केट घटे तापनि अन्तिममा चाहिँ प्लस भएर क्लोज हुने प्रवृत्तिको मार्केट चाहिँ हामीले धेरै देखिएको छ। अनि लगभग 8-9 कारोबार दिनसम्म एउटै रेन्जमा चलिरहेको यो मार्केट आगामी दिनमा यसको यात्रा कस्तो रहनेछ अथवा यो लेभलबाट बजार बढ्ने सम्भावना कस्तो रहेको छ अनि बजार बढ्नको लागि अब के हुनु आवश्यक रहेको छ अनि त्यसैगरी के आगामी दिनमा यो बिन्दुबाट बजार फेरि पनि एउटा प्रयास भएर तलतिर झर्ने पो हो कि अथवा जसरी बजार बढेको थियो त्यसै गरी नै फेरि आगामी दिनमा झर्ने पो हो कि हैन, यो विषयवस्तुको बारेमा पनि हामीले के छन् सम्भावना अनि के छन् आगामी शेयर बजारको यात्रासँग सम्बन्धित अथवा आगामी शेयर बजारको यात्रा कस्तो रहनेछ भन्ने विषयवस्तुको बारेमा चाहिँ इन्डिकेटरहरूले के बताइरहेका छन् त्यो सबै जानकारी चाहिँ तपाईहरुले आजको यो भिडियोमा पाउनुहुनेछ। त्यसकारणले गर्दा पनि भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, सबैभन्दा पहिले चाहिँ म हजुरहरूलाई आजको बजारको बारेमा सामान्य जानकारी गराउन चाहे। आज कुन कुन कम्पनीको अवस्था कस्तो रह्यो अनि त्यसैगरी कुन कम्पनीको मूल्य सर्वाधिक वृद्धि भयो, यो सम्पूर्ण कुराको बारेमा चाहिँ जानकारी गराउने छु। अनि खास गरी आज बजार धेरै अङ्कको गिरावट हुनबाट चाहिँ कुन सेक्टरले जोगायो त्यस विषयमा चर्चा गरौँ। त्यस पछाडि टेक्निकल्ली हामीले बजारको अवस्था कस्तो छ त भन्ने विषयको बारेमा चाहिँ चर्चा गर्नेछौँ है त। त्यसको लागि म हजुरहरूको लागि नेप्सेको वेबसाइटमा गएँ। अब नेप्सेको वेबसाइटमा गइसकेपछि मार्केट क्लोज छ, किनकि 3 बजेसम्म मात्रै मार्केट चल्ने हो, त्यो सबैजनालाई जानकारी भएकै कुरा हो। आज प्री ओपन सेसनमा राम्रै अङ्कको वृद्धि भएर ओपन भएको बजार करिब 2184 को हाराहारीमा ओपन भएको थियो। अनि त्यस पछाडि बजार बढ्दै 2196 सम्म पुग्यो, एउटा सामान्य करेक्सन भयो। त्यस पछाडि मार्केट बढेर चाहिँ करिब 2200 क्रस गरेको थियो, तर 2200 क्रस गरिसकेपछि चाहिँ धेरै समयसम्म मार्केट त्यो एरियामा रहन सकेन। उति बेलै बजारमा एउटा प्रफिट बुक आयो अनि त्यसको कारणले गर्दा प्रभावित भएर आज मार्केट चाहिँ 13 अङ्कको गिरावट भएको छ। लगभग हामीले हेर्ने हो भने 12 बजे पछाडि चाहिँ बजारमा एकहोरो गिरावट सुरु भएको हो अनि त्यो गिरावट चाहिँ अन्तिमसम्म पनि कायम रहेको थियो। बजारमा त्यस्तो कुनै पनि किसिमको लगानीकर्ताहरूमा चाहिँ आज आकर्षण भएको चाहिँ हामीले देख्न पाइएन। सुरुवाती समयदेखि नै बजारमा आज प्रफिट बुक चाहिँ चलिरहेको थियो। प्रफिट बुककै क्रममा पनि कारोबार रकम 3 अर्ब 86 करोडको भएको छ। अब मार्केट हामीले हेर्ने हो भने 2165 को हाराहारीमा झरेको छ अनि त्यसैगरी आज 41 कम्पनीको मात्रै शेयर मूल्य वृद्धि भएको छ, जसमा कमर्सियल ब्याङ्कहरू चाहिँ हामीले राम्रै नै बढेको देख्न सकिनेछ। अनि 166 कम्पनीको मूल्य घटेको छ भने 3 कम्पनीको चाहिँ अनचेन्ज रहेको छ। आज सर्वाधिक मूल्य बढ्ने कम्पनीहरूको 1 नम्बरमा हेर्ने हो भने आदर्श लघुवित्त रहेको छ, जसको भर्खर 933 रुपियाँ शेयर मूल्य पुगेको छ भने 10% चाहिँ यसको शेयर मूल्यमा वृद्धि भएको छ। अनि त्यसैगरी सानिमा जिआइसी इन्सुरेन्स, यो सानिमा र जिआइसी इन्सुरेन्स चाहिँ मर्जर पछाडि कारोबार खुल्ला भएको थियो अनि यसको चाहिँ अब आज हामीले सकारात्मक सर्किट देख्न पाइएको छ। 404.20 यसको शेयर मूल्य पुगेको छ भने कुमारी ब्याङ्कको पनि आज कारोबार खुल्ला भएको थियो। कुमारी ब्याङ्क र अर्को ब्याङ्क चाहिँ मर्जरमा गएका थिए अनि ती दुई कम्पनीको चाहिँ एकीकृत कारोबार भएको थियो आजदेखि। अनि यी कम्पनीको पनि शेयर मूल्य हामीले हेर्ने हो भने 9.99% ले नै वृद्धि देखिएको छ।
त्यसैगरी स्ट्यान्डर्ड चार्टर्ड बैंकको पनि 9.98% बढेको छ अनि एसएफसीएलको पनि आज 9.97%ले शेयर मूल्यमा वृद्धि भएको देख्न सकिन्छ। अनि त्यसैगरी पीएचसीएलको शेयर मूल्य पछिल्लो समय निरन्तर बढिरहेको छ। अब आज पनि यसको शेयर मूल्य 8% भन्दा धेरैले वृद्धि भएको छ। अनि त्यसैगरी एमकेजेसी अनि सीएमएफ2 यूएलबीएसएल र एसएमएफडीबी लगायतको आज हामीले सर्वाधिक मूल्यमा वृद्धि भएको देख्न सकिन्छ। र त्यसैगरी प्रतिशतको आधारमा सर्वाधिक मूल्य घट्ने कम्पनीको सूचीमा चाहिँ हामीले एचएचएललाई पहिलो नम्बरमा देख्न सकिन्छ, दोस्रोमा एलईसी, तेस्रोमा एसएचईएल अनि जीबीएल, बीएचएल अनि त्यसैगरी एमबीजेसी, शिवम सिमेन्ट, यूएनएचपीएल, एनआईबीएस, एफ2 अनि जेबीबीएल लगायतको हामीले आज के देख्न सकिन्छ त सर्वाधिक प्रतिशतको आधारमा चाहिँ गिरावट हुने कम्पनीहरूमा देख्न सकिन्छ। र त्यसैगरी हामीले पोइन्टको आधारमा चाहिँ सर्वाधिक मूल्य बढ्ने कम्पनीहरूलाई हेर्ने हो भने उपकार लघु वित्तको 177 रुपियाँ आज मूल्य वृद्धि भएको छ। अनि त्यसैगरी आदर्श लघु वित्तको 84, एसएमएफडीबी 66, एसएचएलबी 50 रुपियाँ, त्यसैगरी एससीबी 45 अनि एमकेजेसी 40 लगायत चाहिँ देख्न सकिन्छ। र अब कारोबार रकमको आधारमा हामीले हेर्ने हो भने कुमारी बैंकको 27 करोडभन्दा बढीको शेयर कारोबार भएको दिन एनआईसी एसिया बैंकको 12 करोडमा सीमित भएको छ। अनि त्यसैगरी ऋणी हाइड्रो पावरको 11 करोडभन्दा बढीको शेयर कारोबार भएको छ भने अपी हाइड्रो पावरको 11 करोड अनि एभरेस्ट बैंकको पनि हामीले आज 10 करोडभन्दा बढीको शेयर कारोबार भएको देख्न सकिन्छ है त। अब यो सूचीमा चाहिँ अन्य कम्पनीहरूलाई हेर्ने हो भने शिवम सिमेन्टको पनि करिब 10 करोड हाराहारीको चाहिँ हामीले शेयर कारोबार भएको देख्न सकिन्छ। अनि त्यसैगरी स्ट्यान्डर्ड चार्टर्ड बैंक, नबिल बैंक अनि अप्पर तामाकोसी र निफ्रा लगायतको पनि हामीले आज टप टर्नओभरको चाहिँ 10औं कम्पनीसम्म अटाएको देख्न सकिन्छ। यो त थियो नेप्सेको आजको एउटा सामान्य अवस्थाको बारेमा जानकारी। अब हामीले सब इन्डेक्सहरूको अवस्था हेर्ने हो भने खास गरी आज बजार धेरै अङ्कको गिरावट हुनबाट कमर्सियल बैंकले नै बजारलाई थामेको जस्तो देखिएको छ। अब आज कमर्सियल बैंकहरूमा राम्रो उछाल आउँदा पनि करिब 10 कम्पनीको मूल्य बढेको छ, 8 कम्पनीको घटेको छ। आज सायद हामीले हेर्ने हो भने आज एग्रिकल्चर डेभलपमेन्ट बैंक घटेको छ, प्रभु लगायतका केही कम्पनीको शेयर मूल्य घटेको दिन अन्य 10 कम्पनीको मूल्य बढेको छ अनि एउटा चाहिँ अनचेन्ज रहेको छ। र अझ कमर्सियल बैंकहरूको सेक्टर यसरी 1% भन्दा बढीले उचालिँदा पनि अब बजार रातोमा नै बन्द भएको छ, जुन अलिकति दुःखद पनि हो किनकि कमर्सियल बैंक मात्रै बढेको छ, अन्य कुनै पनि सब इन्डेक्सको सपोर्ट छैन भनेपछि अब मार्केट त रातो हुने नै भयो। हामीले डेभलपमेन्ट बैंक, त्यसैगरी होटल एन्ड टुरिज्म, हाइड्रो पावर लगायतका अन्य केही सब इन्डेक्सहरूलाई चाहिँ धेरै प्रतिशतका दरले चाहिँ गिरावट भएको देख्न पाइएको छ। त्यस कारणले गर्दा पनि एउटा बैंकिङ सेक्टरले मात्रै मार्केटलाई आज लिड गरेर अथवा बढाएर लैजान चाहिँ सकेन, त्यो चाहिँ हामीले देख्न पाइएन। र अनि त्यसैगरी अब हामी ढिला नगरिकन टेक्निकलतर्फ लाग्ने हो भने अब यहाँनिर हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने एआई सिग्नल अनुसार हेर्ने हो भने करिब 26 डिसेम्बरमा बाई सिग्नल आएको थियो हैन, 26 डिसेम्बरमा बाई सिग्नल आएको थियो। त्यस पछाडि हामीले हेर्ने हो भने एआई सिग्नल अनुसार नै 12 जनवरीमा सेल सिग्नल पनि दिएको थियो है त। त्यस पछाडि एआई सिग्नलमा अहिलेसम्म बाई सिग्नल चाहिँ हामीले पाउन सकिँदैन है त। यो अब सबै कुरा यसमा नै भर पर्नुपर्छ भन्ने त होइन, तर अब धेरै हदसम्म यसले पनि राम्रो नै काम गरेको हामीले पाउन सकिन्छ। अब यहाँबाट हेर्दा चाहिँ यसमा सेल सिग्नल जेनेरेट भइसके पछाडि त्यस्तो बाई सिग्नल आएको छैन अनि मार्केट चाहिँ हामीले एउटै एरियातिर घुमिरहेको देख्न सकिन्छ। यो भनेको कस्तो प्रकृतिको मार्केट हो त? साइडवेज प्रकृतिको मार्केट हो। अनि साइडवेज प्रकृतिको मार्केटमा हामीले कमाउन नसकिने भन्ने त होइन, तर यसरी हामीले साइडवेज मार्केटमा ट्रेड गर्दा अलिकति बढी रिस्की चाहिँ हुने गर्छ किनकि मार्केट त केही दिन साइडवेज रहे पनि कि मार्केट बढ्ने हो कि घट्ने हो, दुईवटा कुरा भन्दा अरू त हुने होइन हैन। सधैँभरि यही एरियामै रहने त होइन, अझै पनि केही दिन यही एरियामै रहला, त्यो ठिक छ, तर त्यस पछाडि मार्केटमा कि अप हुन्छ कि डाउन हुन्छ हैन। तर यो साइडवेज मार्केटमा चाहिँ हामीले के पाउन सकिँदैन त? कन्फर्मेसन पाउन सकिँदैन कि मार्केट बढेर माथि जान्छ भन्ने किसिमको कन्फर्मेसन पाउनु पर्यो, त्यो पनि हामीले यस्तो किसिमको मार्केटमा पाउन सकिँदैन। अनि अर्को कुरा भनेको मार्केट कि घटेर तलतिर जान्छ भन्ने किसिमको एउटा के हुनु पर्यो त? ग्यारेन्टी हुनु पर्यो अथवा त्यो एउटा सङ्केत देखिनु पर्यो। अनि त्यो सङ्केत पनि हामीले चाहिँ साइडवेज प्रकृतिको मार्केटमा देख्न पाइँदैन। त्यसकारणले गर्दा हाम्रो साइडवेज मार्केटमा यदि तपाईहरुले लगानी गर्नुभएको छ,
ट्रेड गर्नुभएको छ, ट्रेड गरिरहनु भएको छ भने तपाईहरुले दुईवटा तरिका चाहिँ अपनाउनु पर्ने हुन्छ। एउटा सपोर्टको एरिया हेर्नु पर्यो मुख्यतया, अनि अर्को भनेको चाहिँ रेजिस्टेन्सको एरिया हेर्नु पर्यो है त। यो दुईवटा कुरा चाहिँ हामीले गर्नु नै पर्ने हुन्छ, किनकि तपाईले सपोर्टको एरिया हेरिसकेपछि जब केही दिनसम्म साइडवेज रहेको मार्केट सपोर्टलाई भत्काएर तलतिरको यात्रा जारी गर्छ भने त्यस पछाडि बजारमा एक किसिमको क्र्यास अथवा एक किसिमको ठुलो गिरावट चाहिँ आउन सक्ने सम्भावना रहन्छ, किनकि हाम्रो मार्केट पहिला नै धेरै अङ्कले बढिसकेको छ। त्यो बेलामा एउटा करेक्सन अपेक्षा गरिरहेका थियौँ हामी सबैजनाले, तर त्यो करेक्सन बिना नै बढिरहेको थियो बजार। अनि कि त अब यो लेभलमा केही दिन अडिएर हैन, यो लेभलमा प्रफिट बुक भएर मार्केट माथितिर जानु पर्यो रेजिस्टेन्सलाई ब्रेक गरेर हैन, त्यस पछाडि हामी इन्ट्री लिने अवस्था हुन्छ। यदि होइन यही लेभलमा नै केही दिन प्रफिट हुन्छ र त्यस पछाडि स्पष्ट रूपमा चाहिँ बढ्ने आधार देखिएन, सपोर्ट भत्काउँदै गयो भने त्यस पछाडि फेरि पनि मार्केटमा हामीले एक किसिमको ठुलो गिरावट चाहिँ देख्न पनि सकिनेछ। त्यस कारणले गर्दा यस्तो मार्केटमा चाहिँ हामीले ट्रेड लिँदाखेरि धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। अब यो भन्दै गर्दा सबै कम्पनीको शेयर मूल्य घट्छ, मार्केट नै पुरै क्र्यास हुन्छ हैन, सर्किट लेभलमा नै लागेर घटिरहेको हुन्छ, नेगेटिभ सर्किटमा भन्ने कुरा त होइन। अब कतिपय अवस्थामा हामीले मार्केट बियरिश भएकै बेलामा पनि कतिपय कम्पनीहरूको शेयर मूल्य बढेकै देख्न पाइएको छ हैन। अब मार्केटमा केही करेक्सन आउँदा पनि केही कम्पनीको शेयर मूल्य त बढ्न पनि सक्छ। त्यो अझ अहिले पनि बाई सिग्नल जेनेरेट भएका भ्यालिड भएका कम्पनीहरू कतिपय रहेका छन् हैन। केही कम्पनीको मूल्य बजार घट्दै गर्दा पनि बढ्छ हैन, तर तुलनात्मक रूपमा चाहिँ हामीले हेर्ने हो भने चाहिँ धेरै कम्पनी नेप्से सँगसँगै नै अब चलिरहने भएको हुनाले पनि अब मार्केट घट्दै गर्दा पक्कै पनि असर त ठुलै नै गर्ने भयो हैन। त्यसकारणले गर्दा चाहिँ अब साइडवेज प्रकृतिको बजारमा सकेसम्म ट्रेड लिँदा चाहिँ अब कम्पनीको के अरे तपाईहरुले टेक्निकल हेर्नु पर्यो, कम्पनीको टेक्निकल्ली कस्तो छ हैन। कम्पनीमा अब राम्रै नै छ, राम्रै सिग्नल आइरहेको छ, सेल सिग्नल छैन, बाई सिग्नल नै भ्यालिड भएर बसिरहेको छ भने तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ त होल्डमै बस्न सक्नुहुन्छ। अब होइन भने तपाईहरुले के गर्नु पर्यो त सपोर्ट र रेजिस्टेन्स चाहिँ हेर्नु पर्यो है त। सपोर्ट रेजिस्टेन्स हेर्ने हो भने चाहिँ तपाईहरुले 2136 को लेभललाई अब सपोर्टको एरियाको रूपमा मान्नुपर्ने हुन्छ। मैले जुन कुरा मार्केट साइडवेजमा गएदेखि नै भनिरहेको छु हैन। अनि त्यसैगरी अर्को भनेको रेजिस्टेन्सको एरिया भनेको चाहिँ 2277 को आरआरीमा रहेको छ। धेरै दिनदेखि यही एरियामा मार्केट घुमिरहेको छ। लगभग 8 जनवरीदेखि यो एरियामा मार्केटले चाहिँ इन्ट्री गरेको हो, तर त्यस पछाडि अब हामीले चाहिँ लगभग 8-9 कारोबार दिनसम्म एउटै एरियातिर बजार चाहिँ घटबड भइरहेको छ। अब यस्तो प्रकृतिको मार्केटलाई चाहिँ हामीले साइडवेज मार्केट चाहिँ भनेर सहजै बुझ्न सकिन्छ है त। अब त्यसैगरी अब यदि घटिहाल्यो तपाईले ट्रेड लिनुभएको छ यो कारोबार दिनतिर अनि यो लेभलबाट घटिहाल्यो भने केही तल चाहिँ गिरावट हुन सक्ने सम्भावना चाहिँ रहने गर्दछ। होइन भने अब तपाईहरुसँग छ भने यो जति बेलासम्म साइडवेज चलिरहन्छ त्यति बेलासम्म चाहिँ तपाईहरुले के गर्ने त होल्डमै बस्ने, सेल चाहिँ नगरिहाल्ने है त। किनकि मार्केट कि माथि जाने हो कि घट्ने हो है त। यदि यो एरियासम्म केही दिन साइडवेज भएर माथि जान्छ भने बजार थप बढ्ने हो हैन। त्यस्तो अवस्थामा फेरि पनि तपाईले आफ्नो लगानी थप्न सक्नुहुन्छ हैन। यदि होइन आगामी दिनमा सपोर्टको एरिया भत्काएर तलतिर क्लोज लिने अवस्था आउँछ भने थप तल झर्न सक्छ। त्यस पछाडि चाहिँ तपाईहरुले आफ्नो रणनीतिलाई चाहिँ बदल्न सक्नुहुन्छ है त। त्यो चाहिँ एउटा सम्भावना रहन्छ। अब सपोर्ट र रेजिस्टेन्सको एरिया अनुसार अनि अब ट्रेन्ड लाइन अनुसार हेर्ने हो भने पनि अब मार्केटको हामीले हेर्दै गर्दा रेजिस्टेन्स अबको रेजिस्टेन्सको लाइन भनेको चाहिँ यो लाइन रहनेछ। त्यसकारणले गर्दा अब यो लाइनलाई टच गर्नको लागि पक्कै पनि मार्केटले एउटा इनर्जी त यो फेजमा गराउनु पर्यो। केही तल आएर हुन्छ कि अथवा केही दिनसम्म यही एरियामा रहेर हुन्छ कि हैन। त्यस पछाडि चाहिँ अब हामीले एउटा राम्रो मार्केटमा चाहिँ स्विङ आएको देख्न पाउनेछौँ। तर तत्कालको लागि यदि ट्रेड लिनुभएका छैन, नलिनुभएका साथीहरूले चाहिँ नलिँदा नै बेटर हुन्छ जस्तो चाहिँ म आफूलाई लागिरहेको छ है त। मैले त्यो कुरा चाहिँ अब बारम्बार भनिरहेको छु। मार्केटले लगभग 10 जनवरीमा चाहिँ करिब 2278 को लेभललाई टच गरेको थियो। मैले त्यही अथवा त्योभन्दा अघिल्लो दिनको भिडियोमा पनि भोलिका दिनमा किन्नु अलिकति घातक पनि हुन सक्छ भनेर चाहिँ भनिसकेको छु है त। त्यसकारणले गर्दा हाम्रो अहिलेको लागि चाहिँ बाई गर्नको लागि त्यस्तो स्पष्ट किसिमको चाहिँ आधार यहाँबाट देखिएको छैन। र अन्य इन्डिकेटरमा हेरौँ के कस्तो छ अवस्था भन्ने विषयमा। र अन्य इन्डिकेटरहरूबाट हेर्दै गर्दा अब सबैभन्दा पहिले हामी चाहिँ बोलिङ्गर ब्यान्ड हेरौँ। बोलिङ्गर ब्यान्डमा हेर्ने हो भने चाहिँ अब
अप्पर ब्यान्डबाट घट्दै गएको बजार अहिले अब लगभग हामीले मिडल ब्यान्ड हेर्ने हो भने 2068 को हाराहारीमा मिडल ब्यान्डलाई देख्न पाइएको छ हैन। अब त्यो एरियाबाट घट्दै गर्दा मिडल ब्यान्डमा सपोर्ट बनाएर बस्ने एउटा सम्भावना रहन्छ। त्यसकारणले गर्दा पनि अब आगामी दिनमा हामीले बोलिङ्गर ब्यान्ड अनुसार पनि त्यस्तो बाई गर्नको लागि अपर्च्युनिटी चाहिँ देखिरहेका छैनौँ। अनि त्यसैगरी अब अर्को इन्डिकेटर अनुसार हेर्ने हो भने चाहिँ मुभिङ एभरेज अनुसार हेरौँ। मुभिङ एभरेज अनुसार हेर्ने हो भने लगभग आजको दिनमा चाहिँ 9 दिनको मुभिङ एभरेजलाई के गरेको छ त भत्काएर तलतिरको यात्रा चाहिँ देखाएको छ है त। अझै पनि हामीले सपोर्टको एरिया त 2136 को एरियालाई मानेका छौँ, तर 9 दिनको मुभिङ एभरेज अनुसार चाहिँ आज लगभग मार्केट चाहिँ नेगेटिभ देखिएको छ हैन। मार्केट नेगेटिभ बनेको छ आज भनेपछि अब बजारमा थप गिरावट हुन सक्ने एउटा सङ्केतको रूपमा पनि मान्न सकिन्छ हामीले यसलाई। अनि त्यसैगरी एमएससीडीमा पनि हेरौँ। एमएससीडीमा पनि अब सेल सिग्नल आउन खोजिरहेको थियो र लगभग हामीले चाहिँ अब आगामी दिनहरूमा अब आगामी केही दिनमा मार्केटले एउटा स्पष्ट किसिमको पोजिसन लिँदैन माथितिरको लागि, रेजिस्टेन्सको लागि अथवा रेजिस्टेन्स ब्रेकआउट दिनको लागि एउटा राम्रो सेटअप बनाउँदैन भने हामीले एमएससीडीमा पनि सेल सिग्नल चाहिँ भ्यालिड भएको देख्न पाउनेवाला छौँ छिट्टै नै। त्यो सायद हामीले अबको 1-2 कारोबार दिनमा नै पाउनेछौँ। अब एमएससीडी भनेको ल्यागिङ इन्डिकेटर हो, अलिकति ढिलो थाहा दिन्छ हामीलाई, तर कतिसम्म एकुरेट हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु नै भएको छ हैन। र अनि त्यसैगरी अर्को कुरा भनेको चाहिँ हामीले अर्को इन्डिकेटर अनुसार हेर्ने हो भने आरएसआईको लेभल पनि हामीले चेक गरौँ। आरएसआई कतितिर चलिरहेको छ हैन, आरएसआईको अवस्था के छ भन्ने विषयमा हामीले आरएसआईको लेभल चाहिँ अहिले 70 तल आएको छ। अब यो एरियामा त्यस्तो धेरै नराम्रो त होइन, तर अब आरएसआईको लेभल पनि हामीले हेर्ने हो भने थप तलसम्म चाहिँ झर्न सक्ने सम्भावना देखिएको छ। अब योभन्दा पहिला चाहिँ हामीले 80 भन्दा माथिसम्म पुगेको देखियो केही दिन अगाडि मात्रै, तर अहिले 67 को हाराहारीमा झरेको छ। अब अझै तल आएको खण्डमा हामीले त्यही अनुसार चाहिँ आफ्नो स्ट्राटेजी गराउन सकिनेछ। तर तत्कालको लागि मैले चाहिँ बाई गर्ने किसिमको म आफूलाई चाहिँ लागिरहेको छैन मार्केट हेर्दा है त। त्यही नै भयो। अब त्यसैगरी हामीले हेरियो केही इन्डिकेटरहरूबाट पनि हेरियो। अब तत्कालको लागि भोलि बजार बढ्ला कि घट्ला भन्ने तपाईँहरूको प्रश्न पनि रहन सक्छ। अनि भोलि बढ्यो भने के गर्ने भन्ने पनि प्रश्न रहन सक्छ। अब मेरो विचारमा भोलिकै मार्केट बढ्यो भन्दैमा चाहिँ हामी उत्तिएर गएर किनिहाल्नुपर्छ, बढी नै एग्रेसिभ भइहाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन है त। मैले त्यो कुरा बारम्बार भन्दै आइरहेको छु। हामीले आफ्नो अनुशासनलाई चाहिँ ठाउँमा राख्न सक्नुपर्छ है त। आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्नुपर्छ। यदि इमोसनलाई कन्ट्रोल गर्न सकिएन भने सेयर बजारमा हामी सफल हुन सकिँदैन है त। तपाईँले सेल गर्नुभयो मानौँ, तपाईँले अब अहिलेको अवस्थामा त मार्केट साइडवेज छ, त्यस्तो खासै अब चिन्ताको विषय नहोला। तर योभन्दा अगाडि पनि हामीले हेर्ने हो भने एकछिन है त, तपाईले मानौँ यो क्यान्डलतिर सेल गर्नुभएको थियो, यो क्यान्डलतिर कतै तपाईँले राम्रो प्रफिट बुक गर्नुभयो, त्यस पछाडि बजार घट्यो है त, बजार 2 दिन घटिसक्यो भनेर चाहिँ अनि यो लेभलमा अलिकति मार्केट बढेको बेलामा तपाईँले इन्ट्री गर्नुभएको थियो भने तपाईँको खातामा आउँदा कति हुन्छ त? खातामा आउँदा लगभग 10 अगस्त भइसकेको हुन्छ। अनि त्यति बेला चाहिँ हामीले हेर्ने हो भने लगभग 2100 हाराहारीमा थियो नेप्से, त्यो नेप्से घटेर 2000 को हाराहारीमा चाहिँ झरिसकेको थियो। भनेपछि बुझ्नुहोस् त हामी अलिकति बढी नै के गर्छौँ त, हतार गर्छौँ कि तपाईँले प्रफिट बुक गरिसक्नु भएको छ भने तपाईँले इन्ट्री गर्नको लागि अहिले के गर्ने हो त? कुर्ने नै हो, त्यसको कुनै पनि विकल्प छैन है त। अहिलेको लागि वेट एन्ड वाच नै हो है त। मार्केट साइडवेज जस्तो देखिएको छ। अब साइडवेजबाट हामीले चाहिँ अब बाई सिग्नल आयो, साइडवेजबाट पनि फेरि यही एरियामा बसेर आगामी दिनमा बाई सिग्नल जेनेरेट भएको देख्छौँ भने इन्ट्री लिने हो। यदि साइडवेज प्रकृतिको मार्केट छ, आगामी दिनमा सेल सिग्नल जेनेरेट भयो भने थप कुर्ने हो हैन। यदि यस्तै भएर मार्केट चाहिँ थप तलतिर झर्न सक्ने सम्भावना पनि हुन्छ कि धेरै पटक त्यस्तो भएको छ। त्यसकारणले गर्दा बढी हतार नगर्ने भनेर मैले भनेको कारण त्यही हो। अब मैले यति भन्दै गर्दा फेरि कतिपय कम्पनीहरूको सेयर मूल्य बढ्न सक्छ है त। अहिले पनि कतिपय कम्पनीको सेयर मूल्य चाहिँ मार्केट घट्दै गर्दा पनि बढ्ने सम्भावना भएका धेरै कम्पनीहरू रहेका छन्। तपाईँले ती कम्पनी खोज्नु पर्यो हैन, ती कम्पनीको अवस्था हेर्नु पर्यो। अनि त्यस पछाडि चाहिँ त्यस्तै कम्पनीहरूमा इन्ट्री गर्न सक्नुभयो भने अब केही थोरै रिस्कमा पनि तपाईँहरूले राम्रो रिटर्न चाहिँ कमाउन सक्नुहुन्छ। त्यसको लागि के गर्नु पर्यो त? तपाईँहरूले यो जुन अहिलेको स्विङ छ, जुन अहिले मार्केट चाहिँ एउटा राम्रो स्विङ दियो 1850 देखि लगभग 2277-78 सम्मको, त्यो बिचमा खासै राम्रोसँग नबढेका
धेरै नबढेका अथवा त्यो बेलामा घटेका कम्पनीहरू तपाईहरुले रोज्न सक्नु पर्यो। त्यस्ता कम्पनी रोज्नु भयो भने मार्केट तल झर्दा पनि ती कम्पनी अब के हुन्छन् त अरूको तुलनामा चाहिँ थोरै गिरावट हुन्छ के, अरूको तुलनामा कम घट्छ। अनि अरूको तुलनामा कम घटिसकेपछि हामीले चाहिँ अब आफ्नो एउटा लस पनि धेरै भएन हैन, आफ्नो लस पनि धेरै भएन। अनि त्यसरी कम बढेका कम्पनीहरू हामीले छान्न सकियो भने अनि त्यस्तामा चाहिँ बाई सिग्नल भ्यालिड छ अहिलेसम्म, तपाईले अहिलेको अवस्थामा पनि बाई गर्न सक्नुहुन्छ भने त्यस्ता कम्पनी खरिद गर्दा गर्दा भोलिका दिनहरूमा चाहिँ हाम्रो मार्केट बढ्न सुरु गर्दा पनि अथवा मार्केट घट्दै गर्दा पनि बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ के। जस्तो कि तपाईहरुले केही समय अगाडि नेस्टो, त्यसैगरी जाल्पा, त्यसैगरी हामीले चाहिँ उपकार, लघुवित्त लगायतका केही माइक्रो फाइनेन्स कम्पनीहरूलाई हेर्ने हो भने ती कम्पनीहरू लगभग 2000 देखि 2200 को हाराहारीमा चलिरहेका थिए, तर त्यो लेभलबाट कति बेला बढेर 3000 को लेभल क्रस गरे भन्ने कुरा चाहिँ धेरै लगानीकर्ताहरूलाई थाहा छैन होला है त। त्यसकारणले गर्दा हामीले त्यस्तै कम्पनी हेर्नु पर्यो, त्यसको लागि कम्पनीको फन्डामेन्टल हेर्नु पर्यो, अनि त्यसैगरी कम्पनीको वित्तीय अवस्था, फन्डामेन्टल अर्थात् वित्तीय अवस्था हेर्नुस्, टेक्निकल एनालाइसिसको प्रयोग गरेर कम्पनीहरूको अवस्था हेर्नुस् हैन। अनि त्यस्तै प्रकृतिका तपाईहरुले कम्पनी छनौट गरेर चाहिँ इन्ट्री गर्न सक्नुभयो भने शेयर बजारबाट हामीले घट्दो बजारमा पनि कमाउन सकिन्छ। अनि अब घट्दो बजारमा तपाईहरुले गर्न पर्ने एउटा चलाखी, गर्नुपर्ने चलाखी, जसको कारणले गर्दा तपाईहरुको पैसा पनि जोगिन्छ अनि प्रफिट पनि आउँछ, त्यो भनेको के हो भने त मार्केट घट्छ जस्तो लाग्यो तपाईहरुलाई भने के गर्ने त अग्रिम रूपमा नै तपाईहरुले बरु स्टप लस गरिदिने के। तपाईले कुनै एउटा कम्पनीको शेयर 500 मा किन्नु भएको थियो अनि तपाईले 500 मा किनेर त्यो कम्पनीको शेयरलाई 480 मा स्टप लस गरेर बिक्री गर्नुभयो मानौ है त। 480 मा तपाईलाई मार्केटले सपोर्ट भत्कायो, अझै घट्छ, मार्केटमा एउटा करेक्सन आउने नै भयो भन्ने किसिमको लाग्यो अनि त्यसपछि 480 मा बेच्नुभयो। तपाईले सरर हिसाब गर्दा त धेरै जनालाई यो आँट नआउन पनि सक्छ, तर यो एउटा राम्रो आइडिया हो है त। तपाईले 500 मा किनेर 480 मा बिक्री गर्नुभयो। तपाईलाई त हामीले सामान्य तरिकाले सोच्दा त घाटा छ, घाटा नै हो, 20 रुपैयाँ पर कितामा घाटा खाएरै हामीले बिक्री गरे हो। तर त्यसपछि मार्केट घट्यो, त्यसपछि पनि मार्केट घट्यो भने के हुन्छ त त्यस कम्पनीको शेयर मूल्य त 480 मा आउँदैन, अझै तल आइरहेको हुन्छ, 450 मै आउला। अनि तपाईले त्यो 450 मा किन्नु भयो भने तपाईले के हुन्छ त मानौ तपाईले 10 किता बिक्री गर्नु भएको थियो भने पनि त्यसको ठाउँमा 11 किता किन्न सकिने भयो हैन। अथवा तपाईहरुको चाहिँ त्यो बीचको 50 देखि 80 सम्मको जुन एउटा गिरावट हुन्थ्यो नि त्यसको त्यो लस जोगियो। यस्तो तरिकाले चाहिँ हामी लगानी गर्ने हो के। मार्केट घट्दो क्रममा अथवा मार्केट घट्दैछ भन्ने तपाईहरुलाई लाग्छ, टेक्निकली त्यस्तो देखिएको छ भने स्टप लस गर्ने भनेको पनि त्यही हो। अनि त्यसपछि चाहिँ हामीले घट्दो बजारमा कमाउने तरिका भनेको पनि त्यही हो। घट्दो बजारमा तपाईहरुले जति सक्दो किता बढाउँदै जाने हो के। तपाईले घट्दो बजारमा किता बढाउँदै जाने, अनि त्यो कति बेला देखिन्छ, त्यसको भ्यालु हामीले कति बेला थाहा पाइन्छ त मार्केट बढेर माथि जाँदै गर्दा बुल मार्केटमा मात्रै थाहा पाइन्छ के। होइन भने तपाईले अब होल्ड गर्नुभएको छ, होल्ड इज गोल्ड भन्नुभएको छ हैन, 5 रुपैयाँ घाटा हुँदा पनि हामीले स्टप लस गर्नको लागि तयार छैनौं भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त थप घाटाको लागि हामी जिम्मेवार भएर अथवा थप घाटाको लागि चाहिँ तयार भएर बस्नुपर्ने अवस्था हुन्छ। त्यसको लागि त तपाईहरु फेरि लङ टर्मको लागि खरिद गर्नुभएका साथीहरुले त्यो काम नगर्नु होला। त्यो गर्ने भनेको कसले हो त ट्रेडरले मात्रै हो के। मेरो धेरै नोक्सान नहोस्, म यो भन्दा धेरै नोक्सान चाहिँ बेहोर्न चाहन्न भनेर पहिले नै के गर्ने हो त थोरै घाटामा बिक्री गर्ने हो, जसको कारणले गर्दा हाम्रो धेरै नोक्सान नहोस् भन्ने हिसाबले। त्यसबारेमा चाहिँ तपाईहरुले अब आफ्नो धारणाहरू गराउन सक्नुहुन्छ। अब तत्कालको लागि त्यस्तो देखिएको छैन। अब सपोर्टको एरिया भोलिकै दिनमा भत्काउँछ भने बजार त्यसपछि थप गिरावट होला, नत्र अब तत्कालको लागि चाहिँ मार्केट साइडवेज प्रकृतिको रहेको छ भनेपछि तपाईहरुले के गर्नु पर्यो त सपोर्ट र रेजिस्टेन्सको एरियालाई चाहिँ ध्यान दिएर हेर्नु पर्यो। अन्य कुराहरू चाहिँ अब खासै त्यस्तो अब हेरिहाल्नु पर्छ जस्तो लाग्दैन। अनि बाइको लागि चाहिँ तपाईहरु स्पष्ट रूपमा चाहिँ अब अहिलेको अवस्थामा चाहिँ के गर्न सक्नुहुन्छ त वेट एन्ड वाचको रूपमा चाहिँ बस्न सक्नुहुन्छ है त मेरो विचारमा। र साथीहरु आजको लागि चाहिँ यति नै गरौँ, अनि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। र यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न मन पर्छ भनेदेखि चाहिँ तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र अनि साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नु होला, जसको कारण हामीले अपलोड गरेको भिडियोहरू चाहिँ सबैभन्दा पहिले हेर्न र सुन्न चाहिँ सक्नुहुन्छ।